आजको मुख्य अतिथि होइन दुईजना दुई भाइ यहाँ दार्जिलिङको हाम्रो पश्चिम महोदय छ युद्धलाई बोलाउनु युद्ध दाजु जेनरल सेक्रेटरी होला सिगरेट खानुहुन्थ्यो पान खानुहुन्थ्यो ए सुर्ती खाइने नि यो बायोप्सी गर्दा चाहिँ ब्लिडिङ भएको यसको अगाडि ब्लिडिङ हुन्थ्यो त्यो बायोप्सी ए सो यो तिमी के फुटबल क्लब हो होइन लेन्थ बढाउनु मैले लेन्थ त मैले बढाउने जग्गा त देखेन यता मात्रै छ अलिकति होइन कति बजी दिन पर्खिएको ढिलो वा भोक लाग्यो भोक लाग्यो ठिक छ त तिमीलाई भोक लाग्यो पता लाग्छ तिमीलाई कसैले दुर्गा थ्याङ्क यू दुर्गा थ्याङ्क यू दुर्गा सुरेश ल तिम्रो यो आँ हेर त यो के दिन रहेछ के को लागि दिएको यो भन त होइन ड्रइङ पेन्सिल कलरिङ पेन्सिल किन्नु ल होइन ल ओके यहाँनिर भनेको समयमा हामीले फर्स्टको ट्रिटमेन्ट पनि पाउँदैन हजुर फर्स्टको ट्रिटमेन्ट यहाँनिर हामीले बिमारी पऱ्यो भने यसो चाहिँ कि दार्जिलिङ जानु पऱ्यो कि मङ्सितिर जानु पऱ्यो हामीले फर्स्टको ट्रिटमेन्ट पाउँदैन हामीलाई यहाँ मेटिनेरीको त झन् यहाँनिर यहाँ चाहिँ कुनै आइसिडिएसको दिदीहरूले होइन ब्लक ब्लकमा चाहिँ हाम्रो हेल्थ सेन्टरको चाहिँ ब्लक लेभलको हेल्थ हप्तामा दुई दिन आउँछ होला बुधबार र सायद शुक्रबार हुनसक्छ त्यो ब्लक स्ट्रेचर होइन अनि त्यहाँदेखि काम गर्दै जाउँ कुरा हुन्छ होइन काम गर्दै जाउँ यो जो अफिसर छ मेरो साथी उसँग म काम गर्दै जान्छु नि यसमा कुरा बुझ्नु होइन किनभने सरकारको यस यो यो चिजमा पैसा छैन भने म त्यसमा एउटा कोलाबोरेसन गरौँ अन्त तपाईँहरूलाई पनि एक दिन म भेटाइदिन्छु जो अफिसर हाम्रो चाहिँ एउटा के यहाँनिर यसको टोइलेट यो हस्पिटलको टोइलेट छैन यहाँनिर टोइलेट छैन टोइलेट छैन है पानी पानी प्रबन्ध छैन पानी प्रबन्ध छ बनाए खोइ विचारहरू बाहिर पुऱ्याउँदै हजुर एउटा कुरा के बोइल गर्छ तपाईँहरूलाई अब जस्तै अब उहाँ चाहिँ एउटा अजय एडवर्ड फाउन्डेसन भन्ने सो मारुनी डान्स कस्ट्युम भनेको चाहिँ सो त्यो चाहिँ कहाँबाट पाउँछ फुटबल दोकानमा त पाउँदैन होला रबर्ट कहाँ पाउँछ त्यो मारुनी डान्स कस्ट्युम तपाईँहरूको कला पनि हामीलाई देखाउनुहोस् होइन अनि हाम्रो एउटा के पो ताइक्वान्डो खै भाइ उत्यो हुन्छ होइन सो ओपनिङ सेरेमनीमा तपाईँहरूले पार्टिसिपेट गर्नु सक्नुहुन्छ चौरस्तामा सबैको छेउमा हजारजना हुन्छ नोभेम्बर
ओके हामी यसो ओपनिङमा राख्नु पर्यो होइन अन्त मारुनी नाच अनि त्यो उयो भयो त्यहाँ दियाहरू जलाउने होइन सो उहाँसँग एउटा कोअर्डिनेट गरेर त्यो बेला तपाईँहरू जब आउँछ म एउटा एन्भिलोपमा एउटा मेरो डोनेसन हालिदिन्छु त्यो डोनेसनले चाहिँ तिमीहरू के किन्नु छ किन्नु ल सो तिमीले एउटा आफ्नो कलालाई अब कला मात्रै त्यो रुममा मात्रै गरेर त के नि एउटा चाहियो नि त प्लेटफर्म सो यो चाहिँ चौरस्ताको बिचमा तिमीले प्र्याक्टिस गरेर रेडी हुनुपर्छ भोपाल त्यो कोअर्डिनेट गर ताइक्वान्डोको ओपनिङ सेरेमनीमा चाहिँ उहाँहरूलाई आएर चाहिँ त्यो दिया जलाउने टाइममा ओके त्यति बेला मैले जे डोनेसन दिन्छु त्यसले नै तपाईँहरूले पैसा उठ्यो भन्नुहोस् ल ल कति ऊ छ यतापट्टि फेरि चर्च छ मेरो घर वरिपरि सबै चिज छ के हो नाम सरी ल कति बजीदेखि पर्खेको मेरो बहिनी पनि रहेछ त यहाँ त सरी ल हेर न बाटो बिमारी दुःख होइन बेरोजगार क्यान्सर पेसेन्ट सबैजनाको हेरिदिनु पर्यो योपालि सबै यहाँ सुन म आज ढिलो भयो मलाई माफ गर्नु के अरे भने म बाटोमा तिमीहरू जस्तो सानो हुन्छ मन्जु मगरको नाम मैले लेखिदिइराख्छु ल 77 18 अन्त तर उटीहरू चाहिँ यो अक्सिजनहरू चाहिँ हुन्छ माने रेगुलर सप्लाई छ नि ल यहाँ सुन्नुहोस् न यहाँ गोपाल तपाईँहरूलाई त्यो प्रेसर मिसिन नि यस्तो खाले चाहिन्छ कि त्यो मिटर यस्तो गर्ने चाहिन्छ प्रेसर मिसिन अनि डायबिटिज चेक गर्ने हजुर डायबिटिज मिसिन त पठाइदिन्छु त्योसँग 50 स्ट्रिप्स फ्री हुन्छ होला होइन तर 50 स्ट्रिप्स तिरेर तुरेर चाहिँ त्यसको पछि चाहिँ हुन्छ कि 8 रुपियाँ हुन्छ त्यो चार्ज गर्नु सक्यो भने चाहिँ नि त्यो 50 हुन्छ नि किनभने डायबिटिज कसलाई हुन्छ कसलाई हुँदैन थाहा नै हुँदैन क्या म पनि डायबिटिक पेसेन्ट हो 17 साल अगाडि मलाई थाहा थिएन क्या तिर्खा मात्रै लाग्थ्यो धेरै नाडुङ भुटिया चिन्नुहुन्छ नाडुङ भुटिया चिन्दैन नि नाडुङ भुटिया चाहिँ कालिम्पोङको एउटा जग्गाबाट आएको हो त्यहाँ गाडी हामीले के तय गरेको छ भन्दाखेरि चाहिँ एटलिस्ट किनभने फुटबल भनेको चाहिँ 12-13-14 वर्षदेखि नै उनीहरूलाई उयो गर्नुपर्ने रहेछ सो मेक अ टिम नाडुङको एउटा फुटसल उयो छ इन सिलगढी आज हामीले एउटा टिम पठायो होइन एउटा एक्जिबिसन म्याच चाहिँ नाडुङ भुटियाको त्यो सिलगढीमा गाडीहरू बन्दोबस्त गरेर म यसको